नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत हुँदै जेठ 3 गते अर्थमन्त्री शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम। स्थानीय तह निर्वाचनको मौन अवधि शुरू भए पनि बम विस्फोटका साथै केही झडपका घटना। बुटवलको मिलनचोकमा बम विस्फोट, प्युठानमा दलका कार्यकर्ता बीच झडप। स्थानीय तहको निर्वाचनमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै प्रहरीद्वारा सुरक्षा व्यवस्था कडा। खुल्ला सीमाका कारण मध्य प्रदेशमा सबैभन्दा धेरै सुरक्षा थ्रेट रहेको प्रहरीको निष्कर्ष। स्थानीय निर्वाचन प्रयोजनका लागि अर्थ मन्त्रालयद्वारा 16 अर्ब भन्दा बढी रकम निकासा। निर्वाचन आयोगलाई 8 अर्ब 11 करोड र प्रहरीलाई 5 अर्ब 33 करोड विनियोजन। मतदान केन्द्र कायम गरिएका विद्यालयसँगै नगरिएका अन्य विद्यालय आजदेखि 6 दिन बन्द। शिक्षकहरूलाई नै मतदान केन्द्रमा खटाइएका कारण विद्यालय बन्द गर्नुपर्ने बाध्यता। युक्रेनमाथि रुसी हमला जारी रहँदा युक्रेनी मन्त्री परिषदद्वारा त्यहाँ रहेको रुसको सम्पत्ति जफत गर्ने अनुमति। पुटिन युक्रेनमा लामो युद्धको तयारीमा लागेको अमेरिकाको आरोप। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्स विजयी। दिल्लीसँग राजस्थान रोयल्स 8 विकेटले पराजित। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत गर्ने भएको छ। सरकारको आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा पेश गर्ने कार्ययोजना बनेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकोले राष्ट्रपतिले सरकारको सिफारिसमा आगामी जेठ 3 गतेलाई आह्वान गर्नुभएको थियो। नीति तथा कार्यक्रमको संशोधन र छलफल जेठ 8 गतेदेखि 11 गतेसम्म हुने उहाँले बताउनुभयो। प्रवक्ता पाण्डेले बजेट अधिवेशनका लागि संसद सचिवालयले सुरक्षा, स्वास्थ्य मापदण्ड लगायतका भौतिक तयारी पूरा गरेको बताउनु भएको छ। उहाँले जेठ 3 गते प्रतिनिधि सभाको पहिलो दिनको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको उल्लेख गर्नु भएको छ। जेठ 4 र 5 गते संसदमा प्री बजेटमा छलफल हुने, जेठ 12 वा 13 गते संसदमा आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव अर्थमन्त्री शर्माले पेश गर्ने र जेठ 15 गते बजेट भाषण गर्ने तयारी रहेको प्रवक्ता पाण्डेले बताउनुभयो। कतितिर चाहिँ सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि त्यसमा संशोधन र छलफल हुने क्रम चाहिँ 8, 9, 10, 11 गते निर्धारित हुने सम्भावना देखिन्छ। त्यस पछाडि आर्थिक सर्वेक्षण 12 या 13 गते अर्थमन्त्रीज्यूले पेश गर्नुहुन्छ सदनमा र त्यसको लगत्तै 15 गते बजेट भाषणको हाम्रो संवैधानिक प्रावधान छँदैछ। प्रवक्ता पाण्डेले जेठ 15 गतेपछि जेठ महिनाभर आर्थिक विधेयक तथा अन्य कार्यक्रमहरू निरन्तर रूपमा चल्ने बताउनुभयो। 3 गतेबाट राष्ट्रिय सभाको पनि बर्खे अधिवेशन सुरु हुँदैछ। स्थानीय तह निर्वाचनको मौन अवधि सुरु भए पनि बुधबार बम विस्फोटका साथै केही झडपका घटना भएका छन्। वैशाख 27 मा मध्यरातिदेखि सुरु भएको मौन अवधिकै समयमा बुटवलको मिलन चोकमा बुधबार साँझ बम विस्फोट भएको छ। इलाका प्रहरी कार्यालय बुटवलले दिएको जानकारी अनुसार मिलन चोकको आकाशे पुल नजिकै बम पड्किएको हो। उक्त स्थानबाट नेकपा माओवादीको नाममा पर्चाहरू र वरपर केही छर्राहरू समेत फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान र खोज तलास भइरहेको बताइएको छ। घटनास्थल वडा 8 को मतदान केन्द्रबाट नजिकै पर्छ। यसैगरी रूपन्देहीको बुटवल उपमहानगरपालिकामा मेयरका उम्मेदवारले पैसा बाँड्न खोजेको आरोप लागेको छ। स्थानीयले पैसा बाँड्न खोजेको आरोपमा उम्मेदवारकी पत्नीलाई नियन्त्रणमा लिएर प्रहरीलाई खबर गरेको बताइएको छ। सुकुम्बासी बस्तीमा पैसा बाँड्न खोजेको स्थानीयको आरोप छ। प्युठानमा मौन अवधिमा भेला भएका सत्ता गठबन्धन र नेकपा एमालेका कार्यकर्ताका बीचमा झडप भएको छ। सरुमा रानी गाउँपालिका 3 मा झडप हुँदा 4 जना घाइते भएको प्युठान जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
काठमाडौँ बस पार्क लगायत विभिन्न स्थानमा स्थानीय निर्वाचनमा मतदान गर्नका लागि काठमाडौँ छाड्नेहरूको लर्को लागेको छ। अधिकांशलाई गाउँ गाउँबाट उम्मेद्वारहरूले गाडी पठाइदिएका छन् त कोही आफ्नै खर्चमा जाने भिडमा सम्मिलित छन्। 5 वर्षमा पटक पटक आउने स्थानीय निर्वाचनमा मत दिनेहरूमध्ये धेरै उत्साहित देखिन्छन् भने कतिपय उत्साह बिना नै मत हाल्न जाँदैछन्। रोजगारीका सिलसिलामा राजधानी काठमाडौँमा बस्दै आउनुभएका कृष्ण प्रसाद पराजुलीलाई स्थानीय निर्वाचनको मुखमा गाउँबाट उम्मेद्वारहरूले सम्झिए। 5 वर्षमा आउने स्थानीय तह निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गर्न अनि आफूले रोजेको उम्मेद्वारलाई जिताउन पाइने कुराले पराजुली निकै उत्साहित हुनुहुन्छ। विशेष गरी उम्मेद्वारहरूले गाउँ गाउँबाटै गाडीको व्यवस्था मिलाइदिएर मतदाताहरूलाई गाउँसम्म जाने व्यवस्था गरे पनि पराजुली सामूहिक रूपमा आफैले गाडी रिजर्भ गरेर गाउँ फर्कन लाग्नु भएको हो। अघिल्लो निर्वाचनमा आफूले चुनेर पठाएको प्रतिनिधिले राम्रो काम गरेको हुँदा पराजुलीलाई स्थानीय निर्वाचनमा छुट्टै उत्साह छ। अहिले उत्साह धेरै छ। अब अहिले यसपालि हाम्रो मनपर्ने उम्मेदवारलाई जिताउँ भन्ने होइन। हाम्रो टोली नै छ, टोलीले रिजर्भ गरेका छौँ, रिजर्भ गरेर जाँदा गाउँमा भएकै छ। अरूभन्दा अहिले हाम्रो पहिलाभन्दा राम्रै भएको छ। अब हेरौँ, सबै कुरा बुझ्ने, गाउँमा विकास गर्ने त्यस्तै खालको चाहिन्छ अरू नानीहरू। बुधबार बिहानैबाट काठमाडौँको कोटेश्वर, कलङ्की, नयाँ बस पार्क लगायतका क्षेत्रमा घर फर्कनेहरूको घुइँचो लागेको थियो। उम्मेद्वारहरूले व्यवस्था गरिदिएका गाडीको पर्खाइमा तछाड मछाड गर्दै हुनुहुन्थ्यो निरबहादुर ओड। मतदानलाई बाध्यता र अधिकार दुवै रूपमा बुझेका ओडलाई अघिल्लो कार्यकालमा केही राम्रा काम गरेका उम्मेद्वारलाई मत दिएर जिताउने चाहना छ। अब अहिले हामी 6 बजेदेखि कुरिरहेको बस अहिलेसम्म आएको छैन। अब हामीले अरूको टिकट काटेर जाने अवस्था पनि छैन। अब त्यो पाउँदैन। उनीहरूले रिजर्भ गरेको अब भनेको पाएको छैन अहिलेसम्म। हजुर, अब के गर्ने, दिनै पर्यो। आफ्नो अब जनप्रतिनिधिहरूलाई दिनै पर्छ। बाध्यता भनौँ, अब बाध्यता पनि हो, आफ्नो अधिकार पनि हो भनौँ। मूल्याङ्कन अब गरिरहेछ। गरेको पार्टीहरूले अब अलिकति मतदान गरेर जिताइदिने हाम्रो पनि चाहना हो। उमेरले 80 वर्ष काटेका सिन्धुपाल्चोक 12 विषयका यी आमाहरूलाई आफ्नै गाउँका उम्मेद्वार रहेको हुँदा मतदान गर्नै पर्ने बुझाइ छ। घर छेउैमा मतदान स्थल रहेको तथा आफूले वृद्ध भत्ता खाँदै गरेको धेरै वर्ष भइसकेको हुँदा यो पटक पनि उहाँहरूलाई मतदानको उत्साह छ। आफ्नो गाउँमा खानेपानी, ढल आदिको व्यवस्था गरिदिएको गुण तिर्न पनि मतदान गर्नुपर्ने उहाँहरूको बुझाइ छ। 80 वर्ष भइसक्यो कि अनि हामीले अब भत्ता खाएको नि धेरै वर्ष भइसक्यो। अनि फेरि भोट दिने ठाउँ पनि एकै ठाउँ छ, घरै छेउमा छ। अनि हाम्रो अब भनौँ 12 विषय घर बनाएको छ होइन, आफ्नै गाउँको मान्छे उठाएको छ। अहिलेसँग देखे भयो, अहिले पनि जिताउने नै सोच छ क्या त। भोट दिनु खुसी छ, आफूले जानुमा दिनै पर्यो भनेर यसो हिँडेको। के गर्नु, अब कस्तो फर्किनु हो कि के गर्नु, मलाई अब बात पाऱ्यो नि। भइसक्यो गान जाति यो बिरामी छ, नातिनी बुहारी 4 जना बनेको। अहिलेसम्म खै सुविस्ता छन् हाम्रो घरको लागि रहेछ त्यहाँतिर टोलमा। यसो अब ढलहरू राखिदिएको छ हाम्रो टोलमा चाहिँ। यातायात व्यवसायी खडानन्द खनाल निर्वाचनले जुराएको भिडभाड र यात्राको लड्कोले उत्साहित हुनुहुन्छ। मतदानका लागि घर फर्कनेहरूको लहरले खुसी लागेको, तर आफू भने राजनीतिक खेल देखेर वाक्क भएको हुँदा मतदान गर्न नजाने उहाँ बताउनुहुन्छ। हाम्रोमा पैसा लागेदेखि चाँपे चाँप छ। त्यसमा चुनावले गर्दाखेरि धेरै नै हो यो। म त नजाने, म चाहिँ जान त पर्ने फोन त आइरहेछ, तर म चाहिँ वास्तव भन्ने नै एक किसिमले राजनीतिक यो खेल देखेर दिक्क लागिरहेछ। उपत्यकाका विभिन्न ठाउँका बस पार्कहरूमा उपत्यका बाहिर जाने यात्रुहरूको घुइँचो लागेको छ। एकै समयमा अधिक व्यक्तिहरू उपत्यका छाडेर बाहिर जानु पर्दा बस पार्कहरूमा घण्टौँ सवारी साधन कुरेर बाहिर जानुपर्ने बाध्यता भने कायमै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक राज भट्टका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
दर्शकबिन अबको 24 घण्टापछि अर्थात् वैशाख 30 गते 751वटा स्थानीय तहमा देशभर एकसाथ मतदान हुने तयारी गरी सम्पूर्ण तयारी पूरा भएको छ। दाङमा एक ठाउँमा स्थानीय तहका उम्मेदवारको मृत्यु भएपछि उनका छोरालाई उम्मेदवार बनाइएको कारणले र रूपन्देहीमा उम्मेदवारको मृत्यु भएपछि उनकी बुहारीलाई उम्मेदवार बनाएका कारणले निर्वाचन प्रभावित हुन गएको छ। 753वटा स्थानीय तह मध्ये अब 751वटा स्थानीय तहमा भोलि बिहान 7 बजे एकसाथ मतदान सुरु गर्ने गरी सम्पूर्ण तयारी पूरा भइसकेको छ। देशभर उत्साहजनक माहौल बनिरहेको छ। चारवटै सुरक्षा निकायले आफ्नो तर्फबाट सुरक्षाको व्यवस्था मिलाइरहेका छन् भने निर्वाचन अधिकृतहरू निर्वाचन कार्यालय अर्थात् निर्वाचन क्षेत्रमा खटिसकेको अवस्था छ र आज राति 12 बजेसम्म आवत जावत गर्ने समय अवधि रहेको कारणले आज अन्तिम दिन रहेको छ सबैलाई आफ्नो मतदान गर्ने स्थलमा फर्किनका लागि। त्यसकारणले विभिन्न शहरबाट गाउँ फर्किने क्रम जारी छ भने गाउँघरमा रहेकाहरू पनि जसको शहर मतदान केन्द्र छ उहाँहरू शहर फर्किने क्रम जारी रहेको छ। भारत लगायतका तेस्रो मुलुकबाट पनि नेपालीहरू मतदान गर्नका लागि घर फर्किने क्रम जारी छ र अब आज राति 12 बजेपछि भने आवत जावत गर्न नपाइने भएका कारणले आजको दिनलाई सबैले सदुपयोग गरिरहेका छन्। मौन अवधि सुरु भए पनि छिटफुट राजनीतिक प्रचार प्रसार गरिएका घटनाहरू सार्वजनिक भएका छन्। कतिलाई कारबाहीको प्रक्रियामा ल्याइएको छ। डोल्पामा एकजना म्यादी प्रहरी लेक लागेर म्यादी प्रहरीको मृत्यु भएको छ भने बाँकी देशभरका स्थानीय तहहरूमा शान्तपूर्ण तरिकाले निर्वाचन हुने लगभग पक्का भइसकेको छ। 72 घण्टा अघि सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै भारतसँग रहेका र चीनसँग रहेका सीमा क्षेत्र सिल गरिएको छ। विशेष गरी तराईका केही क्षेत्रमा सुरक्षा थ्रेट देखिएको छ। सुरक्षा चुनौती देखिएका कारणले त्यहाँको सुरक्षा प्रबन्ध पनि त्यसरी नै मिलाइएको छ। भोलि हुने मतदानबाट 35,221 पदका लागि जनताहरूले आफ्ना जनप्रतिनिधिहरूलाई निर्वाचित गर्नेछन्। यसका लागि करिब 1.5 लाखको हाराहारीमा उम्मेदवारहरू चुनावी मैदानमा होमिनु भएको छ र अब राजनीतिक दलहरूले यो पुरा नियम कानुनका साथ अनुशासित भई मौन अवधिको पालना गरी शान्तपूर्ण ढङ्गले मतदान प्रक्रियामा सहभागी हुनुपर्ने अवस्था आइपुगेको छ। हामी थप जानकारी लिन देशभर चुनावको तयारी कस्तो छ भन्ने विषयमा हाम्रा संवाददाता बिन्दु अधिकारीलाई हामीसँग जोड्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। बिन्दुजी, अब मतदान हुनका लागि जम्मी 24 घण्टा मात्रै बाँकी रहेको छ र अहिलेसम्म समग्रमा देशको चुनावी माहौल कस्तो छ जानकारी गराउनुहोस्। हजुर मन्जुजी, चुनाव अबको 24 घण्टामा पक्कै पनि निर्वाचन सुरु नै हुनेछ। अहिले मौन अवधि रहेकाले गर्दाखेरि पनि समग्रमा देशभरकै घटनाहरू हेर्ने हो भने निर्वाचनमा प्रचार प्रसार गर्न नपाइने यो मौन अवधिमा पनि छिटपुट प्रचार प्रसार गरेका हामीले क्रियाकलापहरू पाइरहेका छौँ। ठाउँ ठाउँमा केही उम्मेदवारहरूले प्रचार प्रसार गरिरहेको समातिएर कारबाही पनि भइरहेको अवस्था छ। देशैभर अहिले एउटा निर्वाचनको माहौल बनिरहेको छ। ठाउँ ठाउँमा उम्मेदवारहरू निर्वाचनमा प्रचार प्रसार गर्न नपाइने भनेर यो मौन अवधि तोकिए पनि रातमा खटिएर भए पनि प्रचार प्रसारमा लागिरहेको ठाउँ ठाउँमा पाइरहेको अवस्था पनि छ। सँगसँगै मतदाताहरू पनि उपत्यकामा विभिन्न आफ्नो रोजगारका कारणले होस्, शिक्षाका कारणले होस् बसोबास गर्दै आइरहेका मतदाताहरू पनि आफ्नो गृह जिल्ला जाने क्रम बढिरहेको छ। आज रातिसम्म उनीहरू आफ्नो गृह जिल्ला जान पाउनेछन्। रातिबाट भने कुनै प्रकारका पनि गाडीहरू सवारी साधनहरू चल्न पाइने छैन। त्यसै गरी भोलिको निर्वाचनलाई केन्द्रित गरेर नै कुरा गर्ने हो भने चाहिँ भोलि सवारी साधनहरू चल्न नपाइने निर्वाचन आयोगले तोकेको छ। सँगसँगै भोलि त्यसै अति आवश्यकीय काम परेको खण्डमा जिल्ला प्रशासन कार्यालयसँग अनुमति लिएर पास लिएर मात्रै चल्न पाइनेछ। सँगसँगै यो मौन अवधिमा जति पनि प्रचार प्रसारका क्रियाकलापहरू भइरहेका छन् त्यसको खण्डमा चाहिँ प्रमुख जिल्ला अधिकारीले चाहिँ कारबाही गर्न पाउने गरी निर्वाचन आयोगले त्यो अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। त्यसै गरी दाङमा रूपन्देहीमा पनि जो उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूको मृत्यु भएका कारणले गर्दाखेरि
दाङका उम्मेदवारको मृत्यु भएका कारणले उहाँको छोरालाई उम्मेदवार बनाइएको छ। सँगसँगै रूपन्देहीको कुरा गर्दाखेरि चाहिँ रूपन्देहीका उम्मेदवारको मृत्यु भएका कारण उनका बुहारीलाई उम्मेदवार पनि बनाइएको छ। यसरी समग्र रूपमा हेर्ने हो भने देशको माहौल एउटा बनिरहेको हामीले पाएका छौँ। मन्जुजी, बिन्दुजी, जस्तो कि कतिपयको परिचय पत्र हराइसकेको वा परिचय पत्र वितरण गर्ने अवधि पछि 18 वर्ष पुगेको भनेर केही प्रावधानहरू पनि राखिएका छन्। त्यस्तो अवस्थामा मतदान गर्न पाउने व्यवस्था निर्वाचन आयोगले गरेको छ कि छैन? पक्कै पनि यो धेरैलाई जानकारी हुनुपर्ने विषय पनि हो जस्तो लाग्छ मलाई। यो परिचय पत्र हराएका जो व्यक्तिहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, उनीहरूका लागि चाहिँ निर्वाचन आयोगले कस्तो व्यवस्था गरेको छ भने जुन निर्वाचन नामावलीमा चाहिँ नाम रहेका तर आफूसँग परिचय पत्र नभएका व्यक्तिहरूका लागि चाहिँ एउटा राष्ट्रिय परिचय पत्रहरू जस्तो यो लाइसेन्सहरू भयो होइन, नागरिकताहरू भएका आफ्नो एउटा परिचय खुल्ने कार्डहरू भएको अवस्थामा चाहिँ आफूले मतदान दिन पाइने भनेर निर्वाचन आयोगले बताएको छ। बिन्दुजी, यसबाहेक भर्खरै पनि तपाईँले तयार पारेको एउटा रिपोर्ट हामीले हेर्दै थियौँ। तपाईँले लामो समयदेखि निर्वाचनकै तयारीको विषयमा रिपोर्टिङ पनि गरिराख्नु भएको छ। एउटा मिश्रित रिपोर्ट बनाउनु भएको छ। केही मतदाता उत्साहका साथ गाउँघर फर्किँदैछन्, केही मतदाता मन नभए पनि मतदान गर्न जाने अवस्थामा छन् भनेर भन्नुभयो। यो दुईटा परिस्थिति किन देखियो होला? सरसर्ती आङ्कलन गर्दाखेरि अहिले एकातिर उत्साह देखिनु र एक पक्षमा उत्साह नदेखिनुको कारण के हुन सक्छ? पक्कै पनि मन्जुजी, यो विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले विभिन्न ठाउँमा रिपोर्टिङहरू गर्ने क्रममा फरक मत भएका व्यक्तिहरू पायौँ। कतिपय व्यक्तिहरूले चाहिँ आफूलाई यो एउटा निर्वाचन भनेको 5 वर्षमा आउने भएकाले गर्दाखेरि पनि एउटा दसैँ तिहार भन्दा पनि ठुलो पर्वका रूपमा लिइरहेका छन् भने केही व्यक्तिहरूले चाहिँ यो आफूले जुन प्रकारले एउटा जुन अपेक्षा हुन्छ त्यो अनुसारले जुन जनप्रतिनिधिलाई आफूले मत दिएर जिताइन्छ तिनीहरूले चाहिँ आफ्नो लागि सँगसँगै आफ्नो चोलका आफ्नो पालिकाको लागि त्यति स्तरोन्नतिको कामहरूमा त्यति ध्यान नदिएकाले पनि सायद होला। एउटा जुन प्रकारले विकास हुनुपर्ने थियो त्यसमा सायद जनप्रतिनिधिहरूले ध्यान नदिएकाले गर्दाखेरि होला केही मतदाताहरूलाई चाहिँ एउटा मताधिकारको प्रयोग गर्नकै लागि मात्रै पनि मतदान दिनुपर्छ भन्ने खालको एउटा कन्सेप्ट बसिसकेको हामीले पाएका छौँ र त्यति साह्रो उत्साह नभएकै कारणले मताधिकारको प्रयोग गर्नकै लागि मात्रै भए पनि केही व्यक्तिहरू भने आफ्नो गृह जिल्ला मतदान दिन लागि गइरहेका छन्। बिन्दुजी, अन्त्यमा अब छोटोमा पनि जानकारी गराउनु होला। समग्रमा अब हामी निर्वाचनको निकै नजिक पुगिसकेका छौँ। समग्रमा भन्दाखेरि निर्वाचनको माहौल कस्तो देखिएको छ? यो विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले देखेअनुसार हामीले बुझेअनुसार केहीका भनाइ बुझेअनुसार चाहिँ कस्तो देख्नमा आउँछ भने देशैभर साह्रै निर्वाचनप्रति साह्रै उत्साह नभएको भनेर हामीले केहीले भनेको सुने पनि समग्रमा हेर्दाखेरि चाहिँ निर्वाचनप्रति अधिकतम व्यक्तिहरूको चाहिँ एकदमै उत्साह नै देख्नमा आउँछ। किनभने यो 5 वर्ष कार्यकाललाई मूल्याङ्कन गरेर नै अहिलेका मतदाताहरूले मतदान दिनेछन् भन्नेमा सबै विश्वस्त पनि छन्। अहिलेका मतदाताहरू निकै एउटा सचेत पनि भइसकेको अवस्था पनि छ। किनभने जो जनप्रतिनिधिलाई आफूले 5 वर्ष कार्यकालका लागि चुनेर एउटा पदमा ल्याएर राख्छौँ ती जनप्रतिनिधिहरूले चाहिँ आफ्नो लागि काम गर्छन् कि गर्दैनन् भनेर उनीहरूले मूल्याङ्कन गरेर मात्रै अबको जनप्रतिनिधि चयन गर्नेमा सबै मतदाताहरू पनि एकदमै विश्वस्त रहेको हामीले पाएका छौँ। समग्र रूपमा हेर्ने हो भने देशैभरका मतदाताहरू पनि उत्साहित नै देखिन्छन् भने जनप्रतिनिधिहरूलाई त पक्कै पनि एउटा छुट्टै प्रकारको उत्साह छ नै छ। तपाईँको यो देशभरकै कुरा गर्नुपर्दाखेरि एउटा भोलि मात्रै निर्वाचन रहँदाखेरि चाहिँ आज सबै ठाउँहरूमा एउटा छुट्टै माहौल बनेको हामीले पाएका छौँ। जानकारीका लागि धेरै धेरै धन्यवाद। फेरि पनि सम्पर्कमै रहिरहनुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बिन्दु अधिकारी, हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। वैशाख 30 गते अर्थात् भोलि बिहान 7 बजेदेखि भोलि साँझ 5 बजेसम्म स्थानीय तहको निर्वाचनका लागि मतदान गर्ने समय तोकिएको छ। निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ। मतदाताहरू आज राति 12 बजेसम्ममा आफ्नो मतदान स्थलमा फर्किन सक्नेछन् र त्यसपछि अत्यावश्यक र जिल्ला प्रशासन कार्यालयले अनुमति दिएका बाहेकका सवारी साधन चल्न पाउने छैनन्।
मतदाता परिचय पत्र छुटेको छ भने सरकारी परिचय पत्र अर्थात् नागरिकताका आधारमा पनि सूचीमा नाम सूचीकृत रहेको अवस्थामा मतदान गर्न पाउने सहज व्यवस्था निर्वाचन आयोगले गरेको छ र निर्वाचनका लागि मतदाताहरू जे जस्तो समीक्षा गरेको भए पनि जे जस्ता निराशाजनक अवस्थाहरू देखिएको भए पनि अन्त्यमा आएर उत्साहजनक माहौल बन्दै गएको छ र बढीभन्दा बढी जनताले यसपटक पनि स्थानीय तहको निर्वाचनमा मतदान गर्ने आंकलन गरिएको छ। सबै प्रकारले सुरक्षा व्यवस्था पनि चुस्त पारिएका समाचारहरू दिनहुँ जसो आइराखेका छन्। त्यसको उचित प्रबन्ध मिलाइएको छ भने निर्वाचन अधिकृतहरू सहजताका लागि आफ्नो कार्यक्षेत्रमा खटिसकेको अवस्था छ। अबको 24 घण्टा पनि बाँकी छैन। करिब 23.5 घण्टापछि 751 वटा स्थानीय तहमा एकसाथ मतदान सुरु हुनेछ। 2 वटा स्थानीय तहको निर्वाचन केही समयका लागि प्रभावित भएको छ उम्मेदवारको मृत्यु हुन गएका कारणले। पक्कै पनि दर्शकबिन अब स्थानीय तहको निर्वाचन आउन करिब 1 दिनको मात्र समय बाँकी रहँदाखेरि यतिखेर निर्वाचन आयोगले देशैभरका विभिन्न स्थानीय तहहरूमा आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको छ। विशेष गरी निर्वाचन आयोगले जारी गरेको आचार संहिता र मौन अवधिको पालना नभएको भनेर पालना नभएको घटनाहरू पनि विभिन्न स्थानीय तहहरूबाट सार्वजनिक भइरहेको छ र यो मौन अवधिमै उम्मेदवारहरूले मौन अवधिमा पनि आफ्नो प्रचार प्रसारका कार्यहरू चाहिँ गरिरहेको अथवा काहीँ झडपहरू भइरहेको अवस्था त्यो किसिमको समाचारहरू जानकारीहरू बाहिरिरहेका छन्। यतिखेर प्रदेश 1 को इलाममा स्थानीय तह निर्वाचनको माहौल कस्तो छ अथवा त्यहाँ मौन अवधिको पालना कतिको भइरहेको छ कि छैन अथवा निर्वाचन आयोगको निर्वाचन कार्यालयहरूको अन्तिम तयारी कस्तो भइरहेको छ यो विषयमा जानकारी दिनका लागि हामीसँग इलाम संवाददाता टिका खतिवडा जोडिनु भएको छ। टिकाजी। हजुर सुजनजी। टिकाजी, जसरी मैले बताइसकेँ अहिले निर्वाचनको हामी अन्तिम अवस्थामा आइसक्दाखेरि इलाममा तयारी कस्तो छ, निर्वाचन आयोग निर्वाचन कार्यालयहरूको तयारी कस्तो छ र विशेष गरी त्यहाँका मतदाताहरू कतिको उत्साहित पाउनु भएको छ? पक्कै पनि यहाँले भने जस्तै इलाममा पनि देशैभरकै चुनाव हुने निर्वाचनका लागि अब हामीले 24 घण्टा मात्र कुर्नुपर्ने छ र पछिल्लो समय मौन अवधिमा पनि यहाँका जनताहरू उत्साहित भएका छन्। केही ठाउँमा छिटोपुट चाहिँ मत माग्ने काम भएको छ र आचार संहिताको उल्लङ्घन भएको पाइए पनि समग्रमा जिल्लामा राम्रै गरी चाहिँ मतदान हुने जानकारी गराउन चाहन्छु यहाँलाई। त्यहाँका निर्वाचन केन्द्रहरू मतदान केन्द्रहरू यहाँले अवलोकन गर्नुभएको छ कि छैन? त्यहाँ मतदाता परिचय पत्र वितरणका कामहरू साथसाथै यो 2 दिन चाहिँ निर्वाचन आयोगले मतदाता परिचय पत्र वितरण गर्दै मतदाता शिक्षाको पनि व्यवस्था गर्ने भनेर बताएको थियो। त्यसको कार्यान्वयन कतिको भएको छ? यहाँले के पाउनु भएको छ? पक्कै पनि अस्तिको दिनदेखि नै सम्बन्धित मतदान केन्द्रमा रहेर चाहिँ खटिएका कर्मचारीहरू खट्नु भएको छ र उहाँले केही ठाउँमा चाहिँ पानी आउँछ भनेर केही ठाउँमा चाहिँ पालको पनि व्यवस्था गर्नुभएको छ, त्रिपालको व्यवस्था गर्नुभएको छ भने केही ठाउँमा त्यसको खासै वास्ता गरिएको पाइँदैन। तर पनि मतदाता शिक्षालाई भने उहाँले सम्भव भएसम्म सम्बन्धित राजनैतिक दलका प्रतिनिधि राखेर नै मतदाता शिक्षालाई अगाडि बढाउनु भएको छ। तर त्यसले पनि त्यतिले मात्र पर्याप्त भएन कि भन्ने खालको स्थानीयको बुझाइ चाहिँ छ सुजनजी। जसरी तराईका केही जिल्लाहरूमा र देशैभरका स्थानीय तहहरूमा चाहिँ निर्वाचनलाई लिएर यो सुरक्षा खतरा रहेको भनेर प्रहरीले बताइरहेको छ। केही स्थानमा बम विस्फोटका घटनाहरू र केही स्थानमा दलका कार्यकर्ताहरू नै नेताका कार्यकर्ताहरू बीच नै झडप भइरहेको त्यो समाचारहरू पनि आइरहेका छन्। इलामको अवस्थामा के छ? त्यहाँ मौन अवधिको पालना र त्यहाँ यस्ता किसिमको गतिविधिहरू भएको पाउनु भएको छ कि छैन? मैले पछिल्लो समय इलामका प्रहरी प्रमुख महेन्द्र कुमार श्रेष्ठसँग पनि कुरा गरेको थिएँ। तर इलाममा त्यस्ता निर्वाचन विरोधी अहिलेसम्म कुनै पनि घटनाहरू भएका छैनन्। 3 तहमा चाहिँ सुरक्षाकर्मीहरू खटाइएको छ। प्रहरीले मात्र सम्भव नहुने भएपछि 1300 भन्दा बढी म्यादी प्रहरीहरू पनि खटाइएको छ। यसले इलाममा अहिलेसम्म कुनै पनि त्यस्तो वातावरण चाहिँ सृजना भएको छैन जो चाहिँ निर्वाचनलाई लक्षित गरेर निर्वाचन विरोधी क्रियाकलाप कुनै पनि भएको छैन र यो हुने सङ्ख्या पनि कमै छ। किनभने एक खालको विद्रोहमा रहेर केही समय अगाडिसम्म बाहिर रहेका विप्लव समूहका चाहिँ एकीकृत नेकपा माओवादीले पनि जिल्लामा चाहिँ स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। त्यसले गर्दा पनि जिल्लामा चाहिँ त्यस्तो घटना हुन सक्ने स्थिति पनि छैन सुजनजी। टिकाजी, मैले अन्तिममा सोध्न चाहे जसरी स्थानीय निर्वाचन आउनको लागि अथवा मतदान समय सुरु हुनको लागि करिब 1 दिनको समय मात्रै बाँकी रहेको अवस्थामा मतदाताहरूमा कतिको उत्साह पाउनु भएको छ? विशेष गरी बाहिरी जिल्लाहरूबाट इलाम
बाहिरी जिल्लाहरूमा बसोबास गर्ने इलामका स्थानीयहरू अथवा इलामबाट अन्य जिल्लाहरूमा जानुपर्ने स्थानीयहरूले मतदान गर्नको लागि अन्य जिल्लाहरूमा जाने क्रम कतिको देख्नु भएको छ र त्यो मतदाताहरूमा एउटा उत्साह कतिको पाउनु भएको छ अहिले? पक्कै पनि यो मतदानलाई चाहिँ यो निर्वाचनलाई चाहिँ यहाँका स्थानीयले यहाँका मतदाताहरूले दशैंकै रूपमा लिए। किनभने बाहिर बसेका मान्छेहरू त्यो चाडपर्व दसैँ लगायतका चाडपर्वमा घर फर्किने गर्थे। त्यसै गरी काठमाडौँ लगायतका बाहिर जिल्लामा भएका चाहिँ मतदाताहरू जिल्ला भित्रिने क्रम छ भने सदरमुकाममा रहेका मतदाताहरू पनि गाउँ जाने क्रम बढेको छ। यसले पनि इलाममा समग्र रूपमा निर्वाचनलाई चाहिँ भव्य ढङ्गले सभ्य ढङ्गले आफूले चाहेका मतदातालाई उम्मेदवारलाई मतदाताहरूले भोट दिन सक्ने र दिने उत्साह देखिएको छ। तपाईँलाई पछिल्लो समय जानकारी गराउँछु म। हिजो बेलुका एउटा घटना पनि भएको थियो। हुन त सन्दकपुर गाउँपालिकामा चाहिँ एमालेबाट चाहिँ उम्मेदवारी दर्ता गराउनु भएका उदय राईलाई चाहिँ स्थानीयले राति देखेपछि नियन्त्रणमा लिएका थिए। तर त्योभन्दा बाहिरका घटनाहरू चाहिँ इलाममा हुन भएका छैनन् सुजनजी। हस् टिकाजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा इलाम सहकर्मी टिका खतिवडा। समग्रमा इलाममा स्थानीय तह निर्वाचनको माहौल कस्तो बनेको छ, विशेष गरी स्थानीय तह निर्वाचनको सम्मुखमै आइपुग्दा त्यहाँका मतदाताहरू कतिको उत्साहित छन् र विशेष गरी निर्वाचन आयोगले कायम गरेको अथवा घोषणा गरेको मौन अवधिको पालना कतिको भइरहेको छ भन्ने जानकारी लिएका थियौँ। अब बाँकी समाचार। दर्शकबिन, हामी इलामपछि अब दाङतर्फ यहाँलाई जोड्दैछौँ, जहाँ हाम्रा संवाददाता विकास डाङ्गे हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। दाङको चुनावी अवस्था कस्तो छ, अन्तिम तयारी कसरी गरिँदैछ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। विकासजी, मौन अवधि सुरु भएको छ। दाङमा यो मौन अवधिको पालना कति भएको छ, मतदाताको संख्या कति छ र अबको जुन बाँकी समय छ मतदान गर्नका लागि आउने समय, यसको तयारी या यो बिचमा दलहरूले के कस्ता काम गरिराखेका छन्, उम्मेदवारहरूमा के कस्ता अनुभव अर्थात् उम्मेदवारहरूमा के कस्ता अपेक्षा देखिएका छन्, मतदान गर्नका लागि माहौल कस्तो छ, जानकारी गराउनुहोस्। हजुर मन्जुजी, दाङमा पनि चुनावी माहौल निकै काटिएको थियो। अहिले यो मौन अवधि भइसकेपछि दलहरूले जुन आचार संहिता छ त्यही अनुसार पालना गरेका छन् भने मतदान स्थल निर्माण कार्य कोही हिजो भइसकेको छ भने कहीँ आज पनि हुनेछ। त्यसै गरी मतदाता परिचय पत्र वितरण पनि आज गर्ने भन्ने निर्वाचन कार्यालयले जनाएको छ भने अब सुरक्षा व्यवस्थाको अनुसार त पहिलो घेरामा न्यायाधीश प्रहरी, नेपाल प्रहरी, त्यसपछि दोस्रोमा सशस्त्र र तेस्रो नेपाल आर्मी रहेको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिनुभएको छ भने अब उहाँका अनुसार चाहिँ मतदान स्थलमा मदिरा सेवन गरेका मतदाताहरूलाई मतदान गर्न नदिने, भित्र छिर्न नदिने भन्ने पनि उहाँले जानकारी दिनुभएको छ। त्यसै गरी उम्मेदवारहरू पनि अब केही उम्मेदवारहरू त 2014 सालको निर्वाचनमा जितेर फेरि दोहोरिनु भएको छ भने नयाँ उम्मेदवारहरूले पनि आफूले यसपटक अब नयाँ अनुभवका साथ चुनावी मैदानमा आउनु भएको छ। उहाँहरूले पनि जितेपछि विभिन्न किसिमका एजेन्डा लिएर काम गर्ने भन्दै मतदाताहरू सामु आइरहनु भएको छ। विकासजी, दाङमै एउटा पालिकामा पालिका प्रमुखको उम्मेदवारको एमालेका उम्मेदवारको मृत्यु भएपछि त्यहाँ उनका छोरालाई उम्मेदवार बनाएको छ भन्ने समाचार पनि प्राप्त भएको छ नेकपा एमालेको तर्फबाट। त्यसकारणले त्यहाँ चुनाव प्रभावित हुने भएको हो वा अब कहिले र कसरी हुने भएको छ यसपछि? तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 का वडा अध्यक्षका उम्मेदवार लबरू चौधरीको सोमबार मृत्यु भएको थियो भने अब नेकपा एमालेका उम्मेदवार हुन्। उनको छोराको नाम प्रदीप चौधरीलाई हिजो मात्र एमाले उम्मेदवारी घोषणा गरेसँगै मनोनयन दर्ता भइसकेको छ भने त्यहाँ जेठ 3 गते मात्र निर्वाचन हुने निर्वाचन कार्यालयले जानकारी दिएको छ। विगतदेखि नै राजनीतिक रूपले महत्त्वपूर्ण मानिने जिल्ला दागमा अहिलेसम्म पनि बाटोघाटो लगायतका व्यवस्थाहरू राम्रो छैन भन्ने गुनासाहरू आइ नै राख्छन्। त्यसकारणले मतदाताले अब के अपेक्षा गरेका छन्, यो पटक मतदान गर्दाखेरि कमसेकम दाङमा के परिवर्तन आओस् भन्ने चाहेका छन्, बुझ्नु भएको छ? विशेष गरी मतदाताहरूले जुन 5 वर्षको अवधिमा जुन किसिमको उनीहरूको चाहना थियो त्यो अनुसार काम नभएको भन्ने धेरै गुनासोहरू आएका छन्। जस्तो खानेपानी, सडक,
शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा काम नगरेको अहिलेका जनप्रतिनिधिहरूले जुन उनीहरूको इच्छा अनुसार भन्दा पनि महत्त्वाकांक्षी योजनाहरू ठुल्ठुला आवश्यक नपर्ने जस्तो भ्यू टावर लगायतका कामहरू गर्दाखेरि उनीहरू पनि जति पनि उम्मेदवारहरू जनप्रतिनिधिहरू जिताए उनीहरूले आफ्नो लागि मात्रै गर्छन्, हामीले के पाउँछौँ भन्ने अवस्थामा पुगेका छन् भने अहिले चाहिँ मतदाताहरूले पार्टीभन्दा पनि व्यक्तिहरूले गरी कुरा गर्छन्। किनकि अब हामीले पार्टी 5 वर्षसम्म हामीले पार्टी हेऱ्यौँ, हामीले केही पाएनौँ। अब जसले राम्रो सक्षम व्यक्ति छ, इमान्दार व्यक्ति छ, उसैलाई नै गोड्ने हो, जसले काम गर्छ त्यसैलाई नै गोड्ने हो। हामीले 5 वर्षको अवधिमा धेरै समस्या भोग्यौँ भन्ने आम मतदाताहरूको गुनासो रहेको छ। विकासजी, जस्तो कि दाङमा विगत लामो समयदेखि मुक्त कमैयाहरू लगायतको समस्या छ, सुकुम्बासीहरूको समस्या छ, भूमिविहीनहरूको समस्या छ र पटक पटक भूमिविहीनहरूलाई भूमि उपलब्ध गराउँछौँ, तपाईँहरूलाई जग्गाको मालिक बनाउँछौँ, लाल पूर्जा तपाईँहरूको हातमा दिन्छौँ भनेर चुनावी घोषणापत्रमा दलहरूले राखेर जनताको बीचमा मत माग्न गएको देखिन्छ। तर वर्षौँदेखि कसैले पनि भूमिविहीनहरूलाई भूमिपति बनाउन सकेको अवस्था छैन। त्यसकारणले यसपटकको चुनावमा पनि यी नाराहरू, यी प्रतिबद्धताहरू दोहोरिएका हुन्। अहिले पनि दलहरूले जस्तो सुकुम्बासीलाई हात हातमा लाल पूर्जा दिने, भूमिहीनलाई पनि लाल पूर्जा दिने जस्ता नाराहरू एजेन्डाहरू बनाएर आएका छन् भने विगतको 5 वर्षमा पनि उनीहरूले त्यही नाराहरू लिएर आएका थिए। तर अहिले जुन एजेन्डाहरू छन् ती एजेन्डाहरू पनि फेरि पनि पुरा हुने कि होइनन् भन्ने आम जुन मतदाता हो उनीहरूको मनमा छ। हामीले पटक पटक हामीलाई मत बैंकका रूपमा प्रयोग गर्छन्। जब चुनाव आउँछ त्यसपछि मात्र हाम्रो गाउँठाउँमा आउने, छिर्ने, हाम्रा समस्याहरू पुरा गर्छौँ भनेर आश्वासन दिने। तर अहिलेसम्म पनि हामीले नपाएको भन्ने घोराइ 16 मा रहेका मुक्त कम्पैया बस्तीका मतदाताहरूको गुनासो रहेको छ भने उनीहरूले हामीले धेरै पटक मतदान गरेर जित्यौँ, तर जितेर हाम्रो समस्या भन्न जाँदा जनप्रतिनिधिले उल्टै हामीलाई नराम्रो व्यवहार गर्ने गरेको भन्ने उनीहरूको गुनासो थियो। यस्तो समस्या हामीले कहिलेसम्म भोगिरहने भन्ने पनि उनीहरूको गुनासो आइरहेछ। धन्यवाद विकासजी, जानकारीको लागि यहाँलाई। फेरि पनि सम्पर्कमै रहनुहोला। हाम्रा दाङ स्थित संवाददाता विकास डाँगे हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। दाङ जिल्लामा पनि चुनावी माहौल हर्षोल्लासपूर्वक अगाडि बढिरहेको छ। मतदाताहरू मतदान गर्न उत्साहित देखिएका छन्। यद्यपि विगतमा गरिएका प्रतिबद्धता र पूरा नभएका कुराहरूको विषयमा मतदाताले उम्मेदवारहरूलाई प्रश्न पनि गरेको र उहाँहरूले झकझक्याएको भन्ने विषयमा पनि तर पनि आशावादी भएर मतदान गर्नका लागि मतदाताहरू तयारी अवस्थामा छन्, उत्साहित अवस्थामा छन् भनेर हामीलाई दाङबाट संवाददाता विकास डाँगेले जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी छोटो विश्राम लिन्छौँ। माउन्टेन समाचारमा पुनः उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै नेपाल प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। सम्भावित जोखिम हुन नदिन सुरक्षा व्यवस्थालाई कडा पारिएको नेपाल प्रहरीले जनाएको छ। विशेष गरी मध्य प्रदेशमा सुरक्षा थ्रेड रहेको प्रहरीले जनाएको छ। देशभरिका मतदान केन्द्रहरूमध्ये मध्य प्रदेशमा रहेका 1063 वटा मतदान स्थल र 2079 वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरेर सुरक्षा व्यवस्था कडा पारिएको छ। सबैभन्दा बढी धनुषाका 183 वटा मतदान स्थल र 334 वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीले खुल्ला नाका भएका क्षेत्रहरूमा साना हात हतियारको प्रयोग हुन सक्ने र निर्वाचनलाई लुकीछिपी अशान्ति मचाउन सक्ने तत्त्वहरूमाथि नेपाल प्रहरीले आफ्नो निगरानी राखेको बताउनुभयो। प्रवक्ता केसीले निर्वाचनलाई भयरहित बनाउन संगठनको तर्फबाट गर्ने कामहरू, मतपेटिकाको सुरक्षा, मतदान स्थलमा खटिने निर्वाचनसँग सम्बद्ध कर्मचारीहरूको सुरक्षा, जिल्ला स्थित जिल्ला निर्वाचन कार्यालयहरूको सुरक्षा, मतदान स्थलमा रहने मतदान अधिकृतहरूको सुरक्षाका सम्पूर्ण जिम्मेवारीका लागि पनि नेपाल प्रहरी तयार रहेको बताउनु भएको छ। उहाँले मतदान पश्चात मतपेटिका उम्मेदवार जित्ने र हार्ने पक्ष दुवै पक्षको सुरक्षाका लागि नेपाल प्रहरीले आवश्यक सुरक्षा योजना बनाएर त्यस अनुसारको तयारी गरेको उहाँले बताउनुभयो।
योजना बनाएर त्यो अनुसारको तयारी गरेको अवस्था छ। अब आसन्न निर्वाचन भयरहित, स्वतन्त्र र निष्पक्ष गराउने कुरामा नेपाल प्रहरी विभिन्न किसिमको प्रविधिको प्रयोग गरेर, निर्वाचन आयोगसँग सहकार्य गरेर सीसी क्यामेरा समेतको माध्यमद्वारा चाहिँ निगरानी गर्ने काम समेत अघि बढाएको छ भने सबै चारवटै सुरक्षा निकायका कम्पोनेन्टहरूले चाहिँ जुनसुकै किसिमको चुनौतीलाई पनि ट्याकल गर्न सक्ने गरी तयार अवस्थामा रहेको छ। प्रवक्ता केसीले आसन्न निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष गराउनका निम्ति विभिन्न प्रविधिको प्रयोग गरेको र निर्वाचन आयोगसँग सहकार्य गरेर सीसी क्यामेरा समेतको माध्यमबाट निगरानी गर्ने काम गरिरहेको बताउनुभयो। उहाँले चारवटै सुरक्षा निकायहरूले जुनसुकै किसिमको चुनौतीलाई पनि सामना गर्न सक्ने गरी तयारी अवस्थामा रहेकाले मतदाताले भयरहित वातावरणमा आफ्नो संवैधानिक हकको प्रयोग गर्न सक्ने बताउनु भएको छ। वैशाख 30 मा हुन लागेको स्थानीय निर्वाचनका लागि अर्थ मन्त्रालयले 16 अर्बभन्दा बढी निकासा दिएको छ। मन्त्रालयले निर्वाचन आयोग र सुरक्षा निकाय लगायतलाई निर्वाचन लक्षित कार्यक्रमका लागि यो रकम दिएको हो। मन्त्रालयका अनुसार निर्वाचन आयोगलाई मात्रै 8 अर्ब 11 करोड रुपैयाँ दिएको छ। निर्वाचन आयोगले सुरुमा 12 अर्ब हाराहारीमा बजेट माग गरेको थियो, तर पछि 8 अर्ब 11 करोड रुपैयाँ स्वीकृत भएको हो। यो रकम आयोगले चुनावका लागि आवश्यक पर्ने मतपत्र, मतपेटिका, सीसी क्यामेरा लगायत निर्वाचन सामग्री खरिदका लागि प्रयोग गरिरहेको छ। यसपटक आयोगले अधिकांश मतदान स्थलमा सीसी क्यामेरा जडान गर्ने तयारी गरेको छ। आयोगले मतपत्र तथा निर्वाचन सामग्री खरिद गरी निर्वाचन केन्द्रमा पठाउन समेत सुरु गरिसकेको छ। यस्तै निर्वाचनमा खटिने कर्मचारीलाई भत्ताको व्यवस्था आयोगले सोही स्रोतबाट गर्नेछ। यसैगरी अर्थले 5 अर्ब 63 करोड गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरी सशस्त्र प्रहरीका लागि विनियोजन गरेको छ। यो रकम प्रहरीको भत्ता, म्यादी प्रहरीको सेवा सुविधामा खर्च हुनेछ। यसैगरी सुरक्षाकर्मीको 50% भत्ता बापतको रकम पनि अर्थ मन्त्रालयले स्वीकृत गरेको छ। सरकारले मतदान केन्द्र कायम गरिएका र अन्य विद्यालय बुधबारदेखि 6 दिन बन्द गर्ने भएको छ। शिक्षकहरू मतदान केन्द्रमा खटिनुपर्ने र बाहिर जिल्लामा मतदान गर्न जानुपर्ने भएकाले बुधबारबाट विद्यालयहरूलाई बिदा भएको हो। हाल देशभर करिब 27,000 सामुदायिक र करिब 8,000 निजी गरी करिब 35,000 विद्यालय रहेका छन्। सरकारले मतदान केन्द्र कायम गरिएका विद्यालयहरूमा 28 गतेदेखि 30 गतेसम्म 3 दिन बन्द गर्ने निर्णय गरिसकेको छ। यस्तै सरकारले जेठ 1 गतेदेखि साताका 2 दिन बिदा दिने निर्णय गरेको थियो। वैशाख 31 गते शनिबार परेको छ। जेठ 1 गते आइतबार र 2 गते बुद्ध जयन्तीको सार्वजनिक बिदा परेको छ। त्यसकारण देशभरका सरकारी विद्यालय 6 दिन बिदा रहनेछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजारमा आइतबारदेखि निरन्तर उकालो लागेको नेप्से परिसूचक बुधबार पनि उच्च अङ्कले बढेको छ। नेप्से परिसूचक बुधबार 56.06 अङ्कले बढेर 2369.06 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 9.52 अङ्कले बढेको छ भने फ्लड इन्डेक्स 3.98 अङ्क र सेन्सिटिभ फ्लड इन्डेक्स 3.45 अङ्कले वृद्धि भएको छ। बुधबार कारोबार भएका 229 कम्पनीको 53,33,000 किता शेयर 2 अर्ब 16 करोड 39,90,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। विश्रामपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत हुँदै जेठ 3 गते अर्थमन्त्री शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम। स्थानीय तह निर्वाचनको मौन अवधि सुरु भए पनि बम विस्फोटका साथै केही झडपका घटना। बुटोलको मिलनचोकमा बम विस्फोट, प्युठानमा दलका कार्यकर्ता बीच झडप।
स्थानीय तहको निर्वाचनमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै प्रहरीद्वारा सुरक्षा व्यवस्था कडा। खुल्ला सीमाका कारण मध्य प्रदेशमा सबैभन्दा धेरै सुरक्षा थ्रेट रहेको प्रहरीको निष्कर्ष। स्थानीय निर्वाचन प्रयोजनका लागि अर्थ मन्त्रालयद्वारा 16 अर्ब भन्दा बढी रकम निकासा। निर्वाचन आयोगलाई 8 अर्ब 11 करोड र प्रहरीलाई 5 अर्ब 33 करोड विनियोजन। मतदान केन्द्र कायम गरिएका विद्यालयसँगै नगरिएका अन्य विद्यालय आजदेखि 6 दिन बन्द। शिक्षकहरूलाई नै मतदानमा केन्द्रमा खटाइएका कारण विद्यालय बन्द गर्नुपर्ने बाध्यता। युक्रेनमाथि रुसी हमला जारी रहँदा युक्रेनी मन्त्री परिषदद्वारा त्यहाँ रहेको रुसको सम्पत्ति जफत गर्ने अनुमति। पुटिन युक्रेनमा लामो युद्धको तयारीमा लागेको अमेरिकाको आरोप। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा दिल्ली क्यापिटल्स विजयी। दिल्लीसँग राजस्थान रोयल्स 8 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।